चाहिँ घर बनाइदिन्छ भन्नु भएको अनिल थापा अनिल थापाको सर अनिल थापा सर जिटेको सर चिप उहाँले के भन्नुभएको थियो तपाईँलाई उहाँले के भन्नुभएको थियो तिमीहरूलाई घर बनाइदिन्छु घर बनाइदिनु घर नबनाइदिनुसम्म म कहीँ जाँदिनँ नभए बनाउनु पाएन खोलामा हाम फालेर मर्छु भन्नुभयो खै कहाँ जानुभयो खै कहाँ जानुभयो त्यो सर पनि कहाँ जानुभयो भन्नु त नभनौँ भनेको थियो भन्नु कर लाग्यो सरलाई पनि अहिले कहाँ जानुभयो 22 दिन 21 दिनसम्म बस्नुभयो हामीसँग बस्नु नै भयो वादा गर्नुभएको थियो बस्नुभयो दसैँसम्म टिका लगाएर बाजे र बोजू भाइ र बाजे र बोजूको टिका चाहिँ लाउनु भयो यहाँ पुलको किन कुन त भाइरलै भइहाल्यो फेमस भइहाल्यो हामी पनि फेमस भएको त घर बनिन्थ्यो होला किन हाँस्नु कति दुःख परिरहेछ हामीलाई भन्नुहोस् त म केही निकाल्नु पाएन केही भन्दा पनि केही सामान निकाल्नु पाएन हामीले दुःख पायो हाम्रो नानीहरूले पनि दुःख पाइरहेछ भन्नुहोस् त हामी कहाँ जानु किन दिन्छु पाउँछ तिमीहरूले भन्नु त्यति बेला हामीलाई नदिनु पर्थ्यो नि त आस आस नदेखाउनु पर्थ्यो हामी आफ्नो आफ्नो गरेर खाइहाल्थ्यो होला किन आस देखायो हामीलाई भन्नुहोस् त किन हुन्छ तिमीहरू जमिन हेर्दैछ भने त हामी यत्रो टाइम लाग्छ जमिन हेर्नु देऊ न पैसा हामी आफै बनाउँछु बस्छु म यही भन्नु चाहन्छु देऊ पैसा म आफै बनाउँछु आफै गरेर बस्छु म भन्नुहोस् त कहाँ गयो त्यो मान्छेहरू अहिले किन हेर्नु 4 महिना 5 महिना लागिसक्यो अब 1 महिनाभित्रमा सक्छ 6 महिना भनेको थियो हामीलाई भन्नुहोस् त खै कहाँ जानुभयो अहिले त्यही नगरिदिएको कारणले त हामी यसरी आउनु परिरहेको छ भन्नु नेताको त्यस्तो हुनु भने देना दिनु हुन्थेन थियो यहाँनिर भन्नुहोस् त देना दिनु हुन्थ्यो नि त 4 महिना भएर 5 महिना लागिसक्यो हामी बिजोक भएर बस्नु योभन्दा राम्रो हुन्छ योभन्दा राम्रो हुन्छ तिमीहरू लाख कति थियौ छौ होला थियौ होला तिमीहरूले यस्तो बनाइदिन्छु यस्तो हुन्छ भन्नेहरू कहाँ जानुभयो हेर्नुहुन्छ र सबैजनाले नेता भन्ने ठुलो ठुलो मान्छेहरू खै अहिले कहाँ जानुभयो म त भन्छु किन दिन्छु किन गरिदिन्छु भन्यो किन हामी अहिलेसम्म रिलिफ क्याम्पमा छु कति दुःख पाइरहेको छ हामीलाई पनि थाहा छ चोट त हामीलाई लागेको छ कहाँ गयो भन्नुहोस् त हो कि होइन भनेर त दुःख पाएको छ कि सुख पाएको छ 4 महिना भइसक्यो के खायो कतिसम्म भोगेर बढी परेको छ भनेर यही बाढले गर्दाखेरि सिक्किमकोहरू सबै कुरो पायो किन हाम्रो लागि चाहिँ बोलिदिनु कोही छैन गरिदिनु सक्दैन सिक्किममा हेर्नु सबै पायो अरे पैसा पनि पाएर घर पनि बङ्गालमा चाहिँ किन गर्नु नसकेको हामी झन् त उयो छ भन्छ हामी माथिको मान्छेहरू छ भन्छ हाम्रो लागि चाहिँ सरकार छैन हाम्रो माथि हामी हाम्रो लागि यहीँ दिलाउँछ कोही पनि छैन आज हाम्रो संस्थाहरूले केही नदिनु हो भनेदेखि आज हामी भोकै भोकले मर्ने थियौँ अहिले हाम्रो जे जति दियो ओढ्ने ओछ्याउनेदेखि लिएर भाँडाकुँडादेखि लिएर जे जति एकदमै हामीलाई चाहिँ एकदमै हेपाई नै भएको छ हामीले न्याय चाहिँ पाउनु सकेको छैन हाम्रो घरको चाहिँ पहिला हुनुपर्छ त्यहाँदेखि उपरान्त पोर्टको उयो गर्दा हुन्छ लान्छ अन्त नेताहरू सब खै हाम्रो लागि बोलिदिएको हो भोटको लागि मात्रै नेता भोटको लागि मात्रै हो भोट फाँक्ने बेला मात्रै घरै पछि जनतालाई यस्तो दुःख परिरहेछ अलिकति सोच्नुपर्ने हो नि त खासलाई के भन्यो भने तिमीहरू नरुह नआतला म अब तिमीहरू अब योभन्दा राम्रो हुन्छ होइन भनेको मान्छेहरू कहाँ गयो खै 4 महिना 5 महिना लागिसक्यो खै त्यो मान्छेहरू हामीले दुःख पाइरहेको छ भन्नुहोस् त सधैँभरि हामी रिलिफ क्याम्पमै बस्नु त्यो भन्छु कि त्यो मान्छेहरू त्यो नेताहरू कहाँ जानुभयो सरकार नेताहरू ठुलो ठुलो मान्छेहरू ठुलो ठुलो मान्छेहरू ठुलो ठुलो मान्छेहरू आउनुभयो नि सर त्यो ठुलो ठुलो मान्छेहरू उठेको छ नि अहिले उहाँहरू सबजना आउनुभयो एउटा नाम रुदेन शाह सर आउनुभयो अन्त राजु मिष्ट अन्त त्यो अरू थुप्रो मान्छेहरू आउनुभयो बङ्गालबाट आउनुभयो गगनर भन्ने पैसा छाप्ने मान्छे त्यो पैसा छाप्ने मान्छेले पनि भन्यो खै कहाँ गयो त्यो मान्छेहरू अहिले भन्नुहोस् त हामी सधैँभरि रिलिफ क्याम्पमै बस्नु दुःख पाइरहेछ हामीले न एनएसपिसी आयो एनएसपिसीले आएर नाप्यो आश लाग्यो ए अब हाम्रो पाउने रहेछ हुने रहेछ भनेर खै अहिले त्यो मान्छेहरू कहाँ गयो किन हामीलाई न्याय दिलाउनु नसकेको भन्नुहोस् त
हामी सधैँभरि यसरी बस्नु रिलिफ क्याम्पमा हो कि होइन भन त हामी कति दुःख पाइरहेको छौँ गयो गयो अब पनि यो बर्खामा चाहिँ जो बाँचेको छ त्यो पनि लिएर जान्छ बुझ्नुभयो केही बस्दैन किनभने यहाँको समस्या बहुत नाजुक छ यहाँ कुनै नेता कुनै केही प्रोटेक्सन वाल केही केही छैन केही छैन हो त